नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई अर्को एउटा नयाँ भिडियोमा भिडियोको टाइटल अनि थामेरपछि भिडियो के को बारेमा भनेर हजुरले जानकारी पाइसक्नु भएको छ हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा कोरियन भाषा इपिएस टोपी एक्जाम वैदेशिक रोजगारी कोरिया र कोरियासँग सम्बन्धित सा समय सान्दर्भिक भिडियोहरू आउने गर्छन् हजुरलाई मेरो कन्टेन्ट मनपर्छ भने भिडियोलाई ला ला लाइक अनि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ तपाईँहरू सबैलाई थाहा छ इपिएस कार्यालय गुवार्कोले अहिले पहिला नै एउटा सामान्य किसिमको नोटिस निकालेको थियो एक्जाम चाहिँ तिन किसिमले हुने पहिलो दोस्रो र तेस्रो सिफ्टमा पहिलो सिफ्टमा सत्तालिस हजार दोस्रो सिफ्टमा असी हजार र तेस्रो सिफ्टमा बाँकी रहेका सबैजनालाई मिलाएर इक्जाम गराउने भनेर यो खालको एउटा हामीले जानकारी पाएका थियौँ यसरी हुने भनेर इपिएस कार्यालय गुवार्कोले भनेअनुसार नै एचआरडी कोरियाले पनि त्यसै किसिमको तयारी सुरु गरेको छ एचआरडी कोरियाको साइटमा को अपडेट पनि भइसकेको छ यसै बारेमा म तपाईँहरूलाई आज देखाउन चाहन्छु म एचआरडी कोरियाको साइटमै छु र यहाँनिर सेड्युलमा गएर हेर्ने भने नेपालको पनि कहिलेबाट एक्जाम डेट फिक्स गर्ने त भनेर जानकारी गराएको छ अहिलेसम्म चाहिँ तपाईँको कहिलेबाट एक्ज्याक्ट एक्जाम सुरु हुन्छ त भनेर जानकारी आएको छैन यहाँनिर सेड्युलमा क्लिक गरियो भने यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको सेड्युलमा एक्जाम टाइप सेबिटी नेपाल अनसेड्युल भएको छ र यहाँनिर देख्न सक्नुहुन्छ अनाउन्समेन्ट अफ टेस्ट आ, चा डेट चाहिँ दुई हजार चौबिस दुई महिना पाँच गते भनेको फेब्रुअरी पाँचमा कहिले एक्जाम हुन्छ त भनेर एक्जाम डेट पनि फिक्स हुने भयो र एचआरडी कोरियाले फेब्रुअरी पाँचमा एक्जाम डेट पनि फिक्स गरेर पठाउनेछ र एचआरडी कोरियाबाट एक्जाम डेट फिक्स भइराइसकेपछि मेरो च्यानलमा सबैभन्दा पहिला भिडियो आउनेछ र यो भिडियो तपाईँहरूले पनि सबैभन्दा पहिला थाहा पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ हजुरले सब्सक्राइब गर्नुभयो भने हजुरलाई सबैभन्दा पहिला नोटिस आउनेछ र एक्जाम डेट फिक्स भइसकेपछि हजुरले पनि सबैभन्दा पहिला जानकारी पाउन सक्नुहुनेछ भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक इन्स्टा टेलिग्रामको लिङ्क छ हजुरले मलाई फलो गरेर प्रत्यक्ष सम्पर्क गर्न पनि सक्नुहुन्छ धन्यवाद